वेलकम। आजको क्लास हाम्रो Maxwell loop current method. Maxwell loop current method is similar to Kirchhoff voltage law and Kirchhoff current law. डिफरेन्स मात्रै यसमा के छ भन्दाखेरि कि Maxwell loop current मेथडमा हाम्रो नम्बर अफ इक्वेसन्स रिड्युस हुन्छन्, तर Kirchhoff current law and Kirchhoff voltage lawमा नम्बर अफ इक्वेसन्स चाहिँ बढी हुन्छन्, इन्क्रिज्ड फर्ममा हुन्छन्। Kirchhoff current law अथवा Kirchhoff voltage lawमा के हुने गर्छ भन्दाखेरि जस्तै मैले यसलाई किर्चफ लबाट मैले सल्भ गर्न कोसिस गरेँ भने मैले के गर्छु, सबभन्दा पहिला मैले यता I1 I2 अनि सिमिलरली यसलाई I3 दिस इज I4। अब यहाँबाट करेन्ट यसले दिने हो भने त I5 यसको यो डाइरेक्सन मान्न सकिन्छ। पाँचवटा यसमा के आउने भयो, करेन्टको भ्यालुजहरू आउने भयो भनेपछि अब यो जुन पाथ छ, जुन A र B को बिचको पाथमा फ्लो हुने करेन्ट I1 भयो। यो I1 यहाँ पनि फ्लो हुन्छ, यो I1 यहाँ पनि फ्लो हुन्छ। दिस सेम I1 भ्यालु गोज थ्रु दिस ब्रान्च, मतलब यहाँदेखि यहाँसम्मको यो ब्रान्च हो। यो जुन मैले भनिराखेको छु यो ब्रान्च भयो, मतलब यहाँदेखि यहाँसम्मको यो के भयो त, यो दिस इज द ब्रान्च। त्यस्तै गरेर यो दिस इज अल्सो अ ब्रान्च, दिस इज अल्सो अ ब्रान्च, बट दिस B इज द डेड पोइन्ट वेयर द थ्री ब्रान्चेस मिट इच अदर। तीनटा ब्रान्चेसहरू एक पोइन्टमा मिट गर्छन्। ई भन्ने पोइन्टमा पनि तीनटा ब्रान्च मिट गर्छ, सी भन्ने पनि तीनटा ब्रान्च मिट गर्छ, एफमा पनि तीनटा ब्रान्च मिट गर्ने गर्छ। ठिक छ। अब यहाँमा बुझ्नुपर्ने कुरा के छ भने सी र एफको बिचमा के छ, कुनै लोड छैन, नो लोड। यसमा कुनै नो लोड मतलब हजुरको यसमा कुनै रेजिस्टेन्स जोडेको छैन, कुनै भोल्टेज सोर्स जोडिएको छैन, कुनै करेन्ट सोर्स पनि जोडिएको छैन भनेपछि यसमा नो लोड्स, कुनै लोड छैन भनेपछि मैले यसलाई के बुझ्नु पर्यो भने लोड छैन भने मैले के भन्नु पर्यो, सी र एफ आर नट इन्डिपेन्डेन्ट बट दे आर द सेम, यिनीहरू सेम हुन्। अब मैले यिनी तारहरूलाई यिनी केबल्सहरूलाई यदि मैले आफूले आफ्नो इच्छाले मैले यसलाई एउटा पोइन्टमा यहाँ जोडेँ, एउटा पोइन्टमा मैले यहाँ जोडेँ, त्यसपछि मैले एउटा यसलाई यसरी पोइन्टमा यहाँ जोड्न सक्छु, यहाँबाट यसरी एउटा कमन पोइन्टमा जोड्न सक्छु। त्यसैले यो एउटा सिङ्गल नोड भयो, एउटा सिङ्गल नोडको जस्तो काम गर्ने भयो। ओके, अब यसमा यो जुन ब्लू कलरमा मैले लेखेको छु I1 I2 I3 एन्ड अप टु I5, अब यिनीहरूमा के हुने भयो भने अब पाँचवटा इक्वेसन्सहरू हुने भयो। अब KVL और KCL uses more equations, बढी इक्वेसन्सहरू युज गर्ने भयो यिनीहरूले। अब धेरैवटा इक्वेसन्सहरू प्रयोग गर्ने हुनाले हामीले यसलाई रिड्युस गर्नु पर्यो। त्यसैले म्याक्सवेलले के गर्यो भने यसलाई रिड्युस गरेर तीनटा अथवा चारवटा इक्वेसन्समा गरेका हुन्। So Maxwell uses less equations. So Maxwell method भनेको Maxwell loop current method uses less number of equations. ओके, अब यति भइसकेपछि अब हामीले यसलाई अगाडि बढौँ। त्यसपछि अब यहाँ फिगरमा जुन यहाँ देखाइएको छ 2.51 भन्ने फिगर छ, यो 2.51 भन्ने फिगरमा ब्याट्रिज E1 एन्ड E2 भनेर कनेक्ट गरिएको छ। त्यसपछि हाम्रो यहाँ के मान्नुपर्ने हुन्छ भने म्याक्सवेल लुप करेन्ट मेथडको जुन मेथड छ त्यो मेथड हामीले यहाँ लर्न गर्नुपर्ने हुन्छ। मेथड लर्न गरिसकेपछि मात्रै हामीले यसलाई बुझ्छौँ। यसमा त्यस्तो कुनै थ्योरेटिकल भेरिफिकेसन भन्ने त छैन। म्याक्सवेल लुप करेन्ट मेथड इज सिमिलर टु किर्चफ करेन्ट लाइन भोल्टेज ल मेथड। अब यहाँ फरक मात्र के छ भने हामीले करेन्टको डाइरेक्सन, करेन्टको हाम्रो भ्यालुजहरू, करेन्टलाई हामीले मान्ने कन्सिडर गर्ने कुराहरू के हुन्छ त, रिड्युस हुन्छन्, कम हुन्छन्। जस्तै अब यो मानिदिउँ, अब हामीले के गर्छ भने यो जुन रिजन छ, यो भाग के हो त, हाम्रो लुप हो। यो प्रत्येक जुन हाम्रो त्यो रुम्सहरू जुन बनेका छन् यिनीहरू के हुन् त, लुप्सहरू हुन्। यो लुप हो। यो लुपमा के हुन्छ भने लोड हुन्छ अनि ब्रान्चेसहरू मिलेर एउटा लुप बन्ने गर्छ। नोड अनि नोड एन्ड ब्रान्चेस एन्ड लोड्स, नोड ब्रान्चेस एन्ड लोड। अब यहाँ मैले शब्द जुन प्रयोग गर्दैछु नोड ब्रान्चेस लोड भनेको यो R3 के हो, लोड हो। यो दिस इज द लोड, R3 लोड्स, यिनीहरू लोड्सहरू हुन्। अब त्यसपछि यो E2 पनि के भोल्टेज सोर्स नै हो, योलाई पनि लोडमै राख्न सकिन्छ, यिनीहरू लोड्सहरू भयो। त्यसपछि यो के भयो त, B र E आर नोड्स, दे आर नोड्स, दे आर वाट, दे आर द नोड्स, यिनीहरू नोड्स भयो, यिनीहरू लोड्स भयो। त्यसपछि
अर्को के भन्न सकिन्छ लूप भनेको के हुने भयो लूप भनेको यो दिस इज द लूप दिस इज द लूप यो लूप भयो यो हाम्रो लूप अब लूपलाई जहिले पनि हामी के गर्छौँ भने एउटा क्लकवाइज डाइरेक्सनमै हामीले यसलाई लिने गर्छौँ लूपलाई क्लकवाइज डाइरेक्सनमै लिएर हामी अगाडि बढ्ने गर्छौँ लूप इज जनरली इज अलवेज लूप करेन्ट्स आर अलवेज इन क्लकवाइज डाइरेक्सनमा हुने गर्छ ठिक छ अब यो क्लकवाइज डाइरेक्सनमा लूप यहाँ हामीले मान्नु पर्यो अब यो लूप मानेर फाइदा चाहिँ के हुन्छ भने हाम्रो मैले अघि तिमीहरूलाई भनिसकेँ कि Maxwell method uses less number of equations. It uses less number of equations means instead of 5 equations we are applying 3 equations to solve the circuit. To solve the circuit we are applying 3 equations. First of all अब हामीले फर्स्ट लुपमा हेर्नु पर्यो एउटा इक्वेसन फर्स्ट लुपमा क्रिएट गर्नु पर्यो सेकेन्ड लुपमा एउटा इक्वेसन क्रिएट गर्नु पर्यो थर्ड लुपमा एउटा इक्वेसन क्रिएट गर्नु पर्यो अनि इन्डिभिजुअली लुप क्रिएट इन्डिभिजुअली इक्वेसन्सहरू हामीले क्रिएट गरिसकेपछि तीनवटा सेपरेट इक्वेसन्सहरू हामीले आउने भयो जस्तै अब लुप 1 लुप 2 लुप 3 को सेपरेट इक्वेसन्सहरू आउने भयो त्यसमा हामीले किर्चफ भोल्टेज ल नै एप्लाई गर्छौँ किर्चफ भोल्टेज ल नै हामीले यसमा एप्लाई गर्छौँ त्यसमा के छ भने कमन खालको रुल हुने गर्छ त्यो कमन खालको रुललाई हामी यसमा फलो गर्छौँ ठीक छ अब इट इज अब्भियस दैट द करेन्ट थ्रु द R4 यहाँ यसमा इन्डिभिजुअली अब हामीले यो पार्ट भनेको हाम्रो यो सर्किटलाई एक्सप्लेन गरेको पार्ट भयो अब डाइरेक्टली अब हामी अगाडि बढौँ कि लुप 1 मा हामीले हेर्दाखेरि लुप 1 मा के भएको छ भने यहाँ कतिवटा छ लोड्सहरू E1 R1 कम्पोनेन्ट्सहरू भनौँ E1 R1 R4 लोड पनि भन्दा हुन्छ अथवा कम्पोनेन्ट्स भन्दा पनि हुन्छ अब यसलाई लोडै भन्नुपर्छ भन्ने छैन म यसलाई हटाएर कम्पोनेन्ट्स बनाइदिन्छु कम्पोनेन्ट्स भन्दा हुन्छ अब यिनी कम्पोनेन्ट्स अथवा एलिमेन्ट्स कम्पोनेन्ट्स अर एलिमेन्ट्स त्यसपछि यो जुन एलिमेन्ट यो हाम्रो भोल्टेज सोर्स छ E1 हामीले यो लुपमा हेर्दाखेरि हामीले यो लुपमा जुन हेर्दैछौँ यो डाइरेक्सन जुन छ लुपको यो डाइरेक्सनमा हेर्दाखेरि यो कुन डाइरेक्सनमा गइरहेको छ त क्लकवाइज डाइरेक्सनमा घडीको दिशामा गइरहेको छ अब यो ब्याट्री के छ माथि प्लस छ तल के छ माइनस छ अलराइट अब प्लस माइनस छ भने यो लुपको डाइरेक्सन मैले यो डाइरेक्सनमा लिइरहेको छु कन्सिडर गरिरहेको छु यो पाथमा म वाक गर्दैछु हिँड्दैछु भने यसमा माथिको अपवर्डमा प्लस छ पोजिटिभ छ डाउनवर्डमा नेगेटिभ छ मतलब यो राइजिङ कन्डिसन अफ द भोल्टेज भइरहेको छ भोल्टेज राइजिङ कन्डिसनमा भइरहेको छ भने मैले के गर्छु पोजिटिभ E1 लेख्छु पहिला किनकि के छ यो राइजिङमा छ किनकि यो माथिपट्टि छ प्लस छ भनेपछि प्लस राइजिङमा छ मतलब मैले अगाडिको यो जुन भाग छ प्लस यो प्लसलाई मैले के गर्छु यो प्लस भनेर यहाँ लेख्छु मतलब जहाँबाट यो राइजिङ भइरहेको छ नि प्लस हुने भयो त्यस्तै गरेर अब यहाँ आइसकेपछि अब यो यस्तो जस्तो सुकै अब हाम्रो रेजिस्टेन्सको पार्ट्सहरू छन् रेजिस्टेन्सको लोड्सहरू छन् त्यो रेजिस्टेन्सको लोडहरूमा हामीले के गर्छौँ सब्ट्र्याक्ट गर्दै जान्छौँ यो भोल्टेज सोर्सले के गर्छ R1 लाई पनि सप्लाई दिन्छ R4 लाई पनि सप्लाई दिन्छ अरू अन्यलाई पनि सप्लाई दिन्छ तर यो कन्डिसनको लुपभित्र हामीले हेर्दाखेरि भोल्टेजहरूको भ्यालुजहरूलाई हामीले के गर्छौँ जोड्छौँ भोल्टेजहरूको भ्यालुजहरूलाई जोड्ने बेलामा हामीले यो रेजिस्टेन्स इज नट द भोल्टेज रेजिस्टेन्स इज मेजर्ड इन ओम्स सो अब यसमा यो I1 ले हामीले यो R1 लाई गुणा गर्नु पर्यो मैले यो I1 भन्न खोजेको होइन फेरि यो I1 नबुझ्नु यो I1 भनेको त मैले किर्चफ भोल्टेज लबाट लेख्न सकिन्छ भनेर I5 सम्म मैले बनाइदिएको यो I1 लाई अहिले नबुझौँ यो डाइरेक्सनले पनि नबुझौँ मैले यो डाइरेक्सनले पनि छोडिदिउँ जस्तोसुकै होस् डु नट कन्सिडर दिस नाउ यो हामीले दिस इज ओन्ली कन्सिडर्ड इन किर्चफ भोल्टेज लस एन्ड किर्चफ करेन्ट लस ओन्ली ओके अब यसपछि हामीले यो डाइरेक्सनमा हामीले कन्सिडर गर्दाखेरि यसमा यो लुपमा कति छ I1 छ करेन्ट त्यो लुप बगिरहेछ यसरी अब यो करेन्टलाई हामीले यो R1 सँग गुणा गरेर यो करेन्टलाई हामीले यो R1 सँग गुणा गरेर हामीले के गर्छौँ त यहाँ लेख्छौँ I1 R1 भनेको हाम्रो यो दुईटा प्रोडक्ट हामीले I1 र यो R1 को प्रोडक्ट हामीले यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्छौँ ठीक छ
अब यो रेड कलरले यसलाई कन्फ्युज गर्यो, यसलाई हटाइदिउँ हामी, यसलाई कम्प्लिटली रिमुभ गरिदिउँ। त्यसपछि यसलाई पनि हामी यसरी हटाइदिउँ, यो बुझेपछि भइहाल्छ। अनि त्यसपछि यो पनि हामीले बुझिहाल्छौँ। यो लुप भनेर मैले भनिसकेपछि यो पनि हामीले बुझिसक्यौँ, यो हामीलाई त्यति आवश्यकता पर्दैन। हामीले बुझ्नुपर्ने कुरा पहिलो फर्स्ट पार्टको फर्स्ट लुपको इक्वेसन हामी क्रिएट गर्न जाने भने सेकेन्ड लुपको इक्वेसन हामी मजाले क्रिएट गर्न सक्छौँ। यदि भोल्टेज सोर्स थिएन भने के हुन्थ्यो त? भोल्टेज सोर्स थिएन भने माइनस I1 R1 लेख्नु पर्थ्यो। जहिले पनि के गर्नुपर्छ भने नेगेटिभ साइन चाहिँ हामीले राख्नुपर्छ। अब नेगेटिभ साइन भनेको हाम्रो कम्पलसरी हुन्छ। भनेपछि यसको बारेमा मैले भन्नु पर्यो भने नेगेटिभ साइन फर लोड्स आर कम्पलसरी। हामीले यो भोल्टेजबाट यो I1 R1 भोल्टेज ड्रप घटाउँदै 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 लास्टमा 0 बनाउँछौँ कि इक्वल टु 0 लेख्छौँ। अब यो लुपभित्रको यसले यो भोल्टेज सोर्स र भोल्टेजले के गर्छ भने R1 र R4 लाई के गर्छ? सप्लाई दिन्छ। R1 R4 को भोल्टेज जति ड्रप भएको छ, E1 को भोल्टेज पनि यो पोइन्टदेखि यो पोइन्टसम्मको भोल्टेज त E1 नै हो नि। A र C को बीचको भोल्टेज कति छ? E1 नै छ। भनेपछि यो A र C भनेको D नै हो। भनेपछि D र A को बीचको भोल्टेज E1 हो भनेपछि A र B र C को बीचको जोड हो नि त, सम हुने भयो भोल्टेज डिभाइडेड रुल अनुसार त। अब यो सम गरेर हामीले भोल्टेज डिभाइडेड रुललाई एप्लाई त गर्ने होइन, हामीले म्याक्सवेलको नियम, म्याक्सवेलको एउटा हामीले फलो गर्नुपर्ने मात्रै छ यसमा। अब यसमा के छ भने अब मैले यो A B E F D मा पनि मैले एप्लाई गर्न सक्छु। यसमा मात्रै एप्लाई गर्न सक्दिनँ कि मैले सबैमा ओभरअल लुपमा पनि मैले एप्लाई गर्न सक्छु यो कुरा। त्यसको लागि ओभरअल एउटा करेन्ट मान्नुपर्ने हुन्छ। अब त्यसपछि अब यो हामीले त एउटा यो लुपभित्रको करेन्ट मात्रै मान्छौँ I1। त्यसपछि हामीले के गर्यौँ? E1 मैले भने प्लस किन भयो? किनकि यसको के छ? राइजिङ पोटेन्सियल छ। त्यसपछि माइनस किन भयो त? माइनस हुने कारण किन छ भने किनभने माइनस हामीले साइन राख्दै जानुपर्छ, किनभने भोल्टेज सोर्सबाट हामीले यो भोल्टेज यसको भोल्टेज ड्रप र यसको भोल्टेज ड्रप हामीले रिड्युस गर्दै जानुपर्छ अनि इक्वल टु 0 गर्नुपर्छ। अब यो यताको माइनस, यहाँ माइनस पनि त्यस्तै हो, यताको नियमको माइनस पनि त्यही हो, सेम हो। त्यहाँ लेखेको माइनस र यता लेखेको माइनस एउटै हो। अब त्यस्तै गरेर R4, अब R4 कसरी हो, कहाँ छ त? यहाँ छ। यो R4 भनेको दुईटा लुपको बिचमा छ। तिमी जुन लुपमा बसेका छौ, द लुप विच यु आर राइटिङ द इक्वेसन, त्यो लुपको लागि तिमीले के गर्छौ? I1 लाई अगाडि लेख्छौ, माइनस I2 लाई पछि लेख्छौ, किनभने I1 र I2 को बिचको छ। मैले I2 मा बस्नुपर्ने थियो भने R4 I2 माइनस I1 लेख्नु पर्थ्यो। जस्तै R4 I2 माइनस I1 यहाँ छ नि तलतिर, यसको लागि लेख्नुपर्ने अवस्था आएको भए यस्तो लेख्नु पर्थ्यो। अब मैले I1 मा छु भने इफ यु आर क्रिएटिङ द इक्वेसन फर द लुप I1, त्यसैले मैले के लेख्नु पर्यो? I1 माइनस I2 भनेर मैले यो क्लियरली यो मैले स्पेसिफाई गर्नुपर्ने हुन्छ। ठिक छ? I1 माइनस I2 भनेर लेख्नुपर्ने भयो। ओके, अब I1 माइनस I2 लेखिसकेपछि किन लेख्नु पर्यो? किनभने यहाँ पनि यसरी लुप करेन्ट बगिरहेको छ, यसरी बगिरहेको छ। यो यहाँको लुप करेन्ट I1, यो लुप करेन्ट कसरी बगिरहेको छ? यसरी अपोजिटमा बगिरहेको छ। त्यसैले यो I1 को लुप यहाँ छ, यो I1 को लुप के छ? अपर डाइरेक्सनमा छ। मलाई चाहिएको यो डाइरेक्सन हो, डाउनवर्ड डाइरेक्सन। त्यसैले I1 माइनस I2 मैले यसमा गर्नुपर्ने हुन्छ र इन्टु R4 त गर्नै पर्यो, किनकि यसमा अपोजिट डाइरेक्सनमा करेन्ट बग्ने गर्छ। र यसको किन त्यस्तो हुन्छ भने किनभने यसमा किर्चफ करेन्ट ल एप्लाई हुँदैछ कि हामीले यो I1 भनेको यो खासमा यहाँ I1 हो, यो I1 हो कि एक्चुअली भन्ने भने यो I2 हो। ल भन त यो के होला त? यो के हुने भयो? I1 माइनस I2, यो I1 माइनस I2 हुने भयो। अब यहाँ I1 I2 जस्तो देखिएको छ। I1 माइनस कति हुन्छ त? I1 माइनस I2 चाहिँ यो पाथमा चाहिँ बग्ने गर्छ। ठिक छ? भनेपछि I1 माइनस I2 टाइम्स R4 भयो। यहाँ सधैँ क्लियर भयो। अब माइनस साइन पनि राख्नुपर्ने हुन्छ, किनकि माइनस साइनको नियम पनि यसमा पनि त्यही लागु हुन्छ। त्यस्तै गरेर यहाँसम्म भइसकेपछि अब यसमा कुनै लोड छ त? अब तारको रेजिस्टेन्स हामीले 0 मान्छौँ। त्यसपछि अब सबै भइसकेपछि अब हाम्रो के छ? इक्वल टु 0 भइसक्यो। ओके, अब यसले सिम्प्लिफाई गरिसकेपछि हामीले I1 को एउटा एक्सप्रेसन माइनस I1 I2 को एउटा एक्सप्रेसन माइनस दिस कन्स्टेन्ट इज इक्वल टु 0 गऱ्यो भने एउटा I1 र I2 को मात्रै एउटा हाम्रो इक्वेसन लुप भन्ने तयार भयो। अब यसले हामीले सल्भ गर्न सक्छौँ। अब यसलाई सल्भ गर्न हामी अरू इक्वेसनसँग सजिलो हुन्छ भनेर सल्भ गर्न सकिन्छ भनेर मात्रै अब हामीले यसमा यो युज गरेको हो। अब त्यसपछि हामी सिमिलरली
माइनस I2 R2 माइनस R5 अब यो पनि हामी लेख्न सक्छौँ मजाले I2 को लागि लेख्न ट्राई गर्नु पर्यो भने के लेख्नु पर्यो I2 मा कुनै भोल्टेज सोर्स छ छैन त्यसरी अब डाइरेक्ट के गर्नु पर्यो माइनस गर्दै जानु पर्यो नेगेटिभ साइनको कम्पलसरी नियम एप्लाई गर्नु पर्यो माइनस I2 R2 यो R2 बाट सुरु भएको छ माइनस I2 R2 पनि बुझियो माइनस R5 I2 माइनस I3 I2 यो डाइरेक्सन के छ I2 को डाइरेक्सन छ यो डाइरेक्सन कता छ यो I3 को डाइरेक्सन छ भने I2 माइनस I3 यो I2 को यो I3 को डाइरेक्सन किनभने I3 के छ यसरी बगिरहेछ यसरी बगिरहेछ नि त I3 यसरी बगिरहेछ यो डाइरेक्सनमा छ त्यस्तै गरेर I3 को भइसकेपछि I2 माइनस I3 भयो माइनस साइन यहाँ पनि भयो माइनस साइन यहाँ पनि हुन्छ माइनस साइन यहाँ पनि हुन्छ R4 को लेख्नु पर्यो भने I2 माइनस I1 हुन्छ किनकि I2 माइनस I1 को लागि मैले I2 मा बसेर हेर्दैछु भने I am creating the equation for I2 त्यसैले I2 को लागि मात्रै हेर्दैछु मैले बिकज किनभने मलाई डाइरेक्सन यसको रिफरेन्समा चाहिएको छ I2 को रिफरेन्समा मलाई डाइरेक्सन चाहिएको छ भने मैले I2 माइनस I1 गरेर लेख्ने गर्छु इज इक्वल टु 0 भनेर भयो अब यो सिम्पल एउटा तरिकाले याद गर्नु पर्यो अब यसलाई पनि सिम्प्लिफाई गर्ने अब यस्तै गरेर लुप 1 लुप 2 र लुप 3 हामी यहाँबाट बनाउन सक्छौँ लुप 1 लुप 2 लुप 3 बनाउन हामीले त्यस्तो खासै गाह्रो चाहिँ नहोला अब त्यसपछि मेश एनालाइसिस युजिङ म्याट्रिक्स फर्म अब यस्तो खालको इक्वेसन तीनटा इक्वेसन बनाइसकेपछि हामीले यहाँबाट I1 I2 I3 सजिलै निकाल्न सक्छौँ I1 I2 I3 हामी सजिलै निकाल्न सक्छौँ हाम्रो पहिलो उद्देश्य के हुन्छ फर्स्ट अब्जेक्टिभ के हुन्छ भने प्रत्येक लोडमा करेन्ट निकाल्ने सकेसम्म यो I1 I2 I3 हामीले निकालिसकेपछि अब यो I1 I2 I3 निकालेपछि हामीलाई मानिलिउँ करेन्ट एक्रस R1 चाहियो भने करेन्ट एक्रस R1 इज अलवेज I1 करेन्ट एक्रस R2 इज I2 करेन्ट एक्रस R3 इज I3 एन्ड करेन्ट एक्रस R4 इज यस अब यहाँ जानुपर्ने कुरा के छ भने करेन्ट एक्रस R4 निकाल्नको लागि मैले I1 I माइनस I2 पनि गर्न सक्छु I2 माइनस I1 पनि गर्न सक्छु निकाल्नु पर्यो भने तर I1 माइनस I2 गर्दा पोजिटिभ आयो भने डाइरेक्सन के छ माथिदेखि तल यदि I1 माइनस I2 नेगेटिभ आयो भने डाइरेक्सन के बुझ्नु पर्यो तलदेखि माथि भनेर बुझ्नु पर्यो डाइरेक्सन बुझ्नुपर्ने हुन्छ यो हामी न्युमेरिकल्सहरू सल्भ गर्यो भने हामीले बुझिहाल्छौँ मेश एनालाइसिस युजिङ म्याट्रिक्स फर्मबाट मेश एनालाइसिस कसरी गर्ने त Consider the network which contains resistance and independent voltage sources and has three meshes. तीनवटा मेश छ तीनवटा लुप छ यसमा तीनटा लुप जुन छन् यिनीहरूलाई हामीले I1 I2 र I3 ले मानेका छौँ र यसमा के छ तीनवटा चेम्बर्स जस्तो तीनवटा कोठा जस्तो बनिरहेको छ त्यसपछि अब यसमा KVL टु मेश 1 मा यदि हामीले KVL एप्लाई गर्छौँ अथवा यो मेश 1 मा यदि हामीले म्याक्सवेल लुप करेन्ट मेथड नै एप्लाई गर्छौँ भने इक्वेसन कस्तो हुन्छ त इक्वेसन कस्तो हुन्छ E1 हेरौँ त यो के छ यो डाइरेक्सनमा गइरहेको छ यो प्लस माइनस त्यहाँ छँदैछ पहिलेदेखि नै प्लस माइनस चाहिँ पहिलेदेखि छँदैछ प्लस माइनस भनेपछि नि के छ पोजिटिभ इन्क्रिजिङ भोल्टेज लेभलमा छ त्यसपछि के छ प्लस E1 भयो अब जस्तै मैले अघि नै तिमीहरूलाई अघिको न्युमेरिकलमा के भयो भने एउटा मैले कुरा छुटाएछु भन्न कि जस्तै यहाँ E2 छ नि यो पाथमा यसरी यो क्लकवाइज डाइरेक्सनमा हेर्दाखेरि क्लकवाइज डाइरेक्सनमा हेर्दाखेरि के छ यो E2 को यो नेगेटिभ छ माथि के छ पोजिटिभ छ अन्त यहाँ के हुन्छ E2 नेगेटिभ हुन्छ माइनस E2 हुन्छ यहाँ के छ यो डिक्रिजिङ पोटेन्सियलमा छ बिकज दिस इज डिक्रिजिङ पोटेन्सियल दिस इज वाट डिक्रिजिङ पोटेन्सियल यसको लागि भन्नु खोजेको दिस इज वाट डिक्रिजिङ पोटेन्सियलमा छ यो डिक्रिजिङ पोटेन्सियल दिस इज इन डिक्रिजिङ पोटेन्सियल त्यसैले यहाँबाट हामीले नेगेटिभ कसरी राख्ने पोजिटिभ किन राख्ने कसरी राख्ने भन्ने कुराको आन्सर पाउन सक्छौँ सिमिलरली अब त्यही तरिका यदि मैले यसमा पनि एप्लाई गर्छु यही तरिका एप्लाई गर्दाखेरि तीनवटा इक्वेसन चाहिँ मैले यहाँ अपरेटिङ गर्छु फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसन एन्ड थर्ड इक्वेसन तीनवटा इक्वेसन मैले यहाँ पाएँ तीनवटा इक्वेसनलाई मैले म्याट्रिक्सको फर्ममा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ म्याट्रिक्सको फर्ममा कन्भर्ट गर्दाखेरि के हुन्छ भने जहिले पनि यो तीनवटा इक्वेसनलाई हेरौँ कि म्याट्रिक्सको फर्ममा कसरी कन्भर्ट गरिन्छ यहाँ कोएफिसिएन्ट कन्स्टेन्ट्सहरू के छन् भने हामीले निकाल्नुपर्ने I1 I2 I3 इक्वल टु E1 छ कन्स्टेन्ट छ त्यस्तै गरेर यहाँ I1 यहाँ I2 यहाँ I3 मैले यो तीनटा इक्वेसन्सहरूलाई म्याक्सवेल लुप करेन्टको मेथडबाट मैले टाइप गरेँ अथवा लेखेँ त्यसपछि मैले के गरेँ यसलाई मैले इन्डिभिजुअली यसरी कन्स्टेन्ट कोएफिसिएन्ट राखेर सिम्प्लिफाई गरेँ
सिम्प्लिफाई गरिसकेपछि के आयो I1 I2 I3 similarly I1 I2 and this is all the coefficient and this is the I3 यो सजिलै बुझ्न सकिन्छ भनेपछि I1 I2 I3 I1 I2 I3 त कमन छ तीनटा इक्वेसनमा त्यसैले यो I1 I2 I3 लाई मैले भर्टिकली राखे म्याट्रिक्समा I1 I2 I3 त्यस्तै गरेर यो 3/1 को म्याट्रिक्समा मैले राखे त्यस्तै गरेर जुन कोएफिसिएन्ट छ कोएफिसिएन्ट जुन यसमा छन् R1 R2 R3 R2 R3 R2 यो भयो R5 यो इन जति पनि छन् एभ्रिथिङ यिनीहरूलाई केमा राखे त मैले यिनीहरू कति छन् 3 into 3 3 into 3 is 3/3 matrix and this is 9 items 9 items छन् अब यसलाई कसरी मल्टिप्लाई गर्यो भने हाम्रो म्याट्रिक्स फर्ममा E1 E2 E3 पनि पाउँछौँ यहाँ E1 E2 E3 इक्वल टुमा पाउँछौँ इक्वल टुको साइन प्रत्येकमा छ त्यसैले इक्वल टु पनि आएको छ अब यसरी हामीले यसलाई म्याट्रिक्स फर्मेटमा कन्भर्ट गर्यौँ म्याट्रिक्स फर्मेटमा कन्भर्ट गर्नको लागि अब यो म्याथमेटिकल कुरा हो तिमीहरूले अब यो म्याथमेटिकल पार्टलाई बुझ्न सकिन्छ अब यसलाई सल्भ गर्नु पर्यो भने म्याट्रिक्स मेथडबाट कसरी गरिन्छ भन्दाखेरि हामीले जुन माथि हामीले I1 minus I2 दायाँ बायाँ जे लेख्यौँ यो सबै कुराहरूलाई एउटा म्याट्रिक्सको फर्ममा यदि हामीले लेख्न सक्यौँ भने इक्वेसन सल्भ गर्न हामीलाई के हुन्छ इजी हुन्छ त्यस इजिनेस फर द सल्भिङ फर द इक्वेसन्स हामीले यो तरिका चाहिँ यो मेथड चाहिँ हामीले एप्लाई गर्छौँ अब यसमा के छ भने म्याट्रिक्समा जहिले पनि के हुन्छ कि हाम्रो डायगोनल म्याट्रिक्स भन्ने हुन्छ डायगोनल एलिमेन्ट्स हुन्छ these are the diagonal elements okay these are the diagonal elements and so self resistance of the जस्तै यहाँ भनेको छ डायगोनल एलिमेन्ट्सहरूलाई हेर्दाखेरि के भइरहेछ भने प्रत्येक लुप भित्र एडिसन भइरहेको छ जस्तै फर्स्ट लुपमा भन्नुपर्दा पनि यो फर्स्ट पार्टलाई हामी के भन्छौँ फर्स्ट पार्ट अफ म्याट्रिक्स इक्वेसनलाई हामी के भन्छौँ त दिस इज द R11 दिस इज R12 दिस इज R13 फर इजिनेस R21 R22 R23 R31 R32 R33 यो R को जुन अगाडिको टर्म पछिको सेकेन्ड टर्म जुन छ नि यो 1 1 जुन छ आउने बित्तिकै के बुझ्नु पर्यो भने यो फर्स्ट लुप बुझ्नु पर्यो फर्स्ट लुप ओन्ली बुझ्नु पर्यो अनि R को तलतिर यदि दुईटा टर्म आएको छ नि 1 1 1 2 1 2 आएको छ भने यो फर्स्ट एन्ड सेकेन्ड लुप फर्स्ट एन्ड सेकेन्ड लुप को बुझ्नु पर्यो मैले यस्तो किन भनिरहेको छु त वाइ आइ एम सेइङ दिस किनभने मैले त्यही देखिरहेको छु त्यहाँ किनभने फर्स्ट लुप R1 R2 R3 हेरौँ फर्स्ट लुपको मात्रै R1 R2 R3 माइनस R2 भनेको फर्स्ट र सेकेन्ड लुपको बिचको R2 तर माइनस साइन राख्नुपर्ने हुन्छ किनकि कमन जुन रेजिस्टेन्सहरू छ त्यसलाई माइनस साइन राखेर हामीले यहाँ राख्नुपर्ने हुन्छ किनकि त्यस्तै हाम्रो इक्वेसन नै बन्ने गर्छ अटोमेटिकली त्यस्तै गरेर R3 हेरौँ जस्तै R11 जस्तै यो के छ R11 भयो यो R12 यो R13 हेर्दाखेरि R1 र 3 को बिचमा 1 र 3 को बिचमा के छ R3 जुन कमन रेजिस्टेन्सहरू छन् तिनीहरूलाई चाहिँ के गर्छौँ नेगेटिभ साइनले रिप्रेजेन्ट गर्छौँ त्यस्तै गरेर R2 भयो त्यसपछि R2 प्लस R4 प्लस R5 भयो R2 को माइनस किन छ किनभने यो के छ भन्दाखेरि यो भनेको के हो त R21 अब 1 2 र 2 1 त एउटै हुन्छ किनभने लुप 2 एन्ड लुप 1 को बिचको कमन इज अलवेज लुप 2 एन्ड लुप 1 को बिचको कमन त्यसैले हामीले यो R2 एन्ड यो this two values of R2s can be is always the same that's why this matrix is always a triangular matrix हुने गर्छ यो R3 पनि के हुन्छ जहिले पनि योसँग सेम हुन्छ किनकि यो के हो यो R31 हो this is R32 this is what R33 is the matrix is the element which represents the sum of all the matrices inside this loop यो लुपको बिचको सबै भ्यालु जोड्नु पर्यो यो लुपमा जति पनि रेजिस्टेन्स तिमीले जोडेका छन् जस्तै 3 5 6 7 3 5 6 7 सबै जोड्नु पर्यो हैन त्यसपछि अब फर्स्ट लुपमा कुन करेन्ट छ I1 सेकेन्ड लुपमा कुन करेन्ट छ I2 थर्ड लुपमा कुन करेन्ट छ I3 फर्स्ट लुपमा भोल्टेज कति छ फर्स्ट लुपमा भोल्टेज के छ इन्क्रिजिङमा छ पोटेन्शियलमा छ मतलब प्लस इन्क्रिजिङ भइरहेछ माइनस देखि प्लसमा गइरहेछ भनेपछि के भन्छ प्लस E1 लेख्नु पर्यो प्लस E1 यहाँ लेख्नु पर्यो
सिमिलरली E2 को पनि के छ इन्क्रिजिङमा छ प्लस E2 त्यस्तै गरेर E3 को पनि के छ इन्क्रिजिङमा छ नि त इट इज E3 चाहिँ हामीले यसरी E1 E2 E3 हामीले यो लेख्न सक्छौं ओके अब त्यस्तै गरेर अब यिनी कुराहरु जुन मैले भने भर्खरै यो कुरा के छ सेल्फ रेजिस्टेन्स अफ मेश 1 भनेको छ मतलब सेल्फ रेजिस्टेन्स भनेको आफ्नै रेजिस्टेन्स फर्स्ट लुपको R22 भनेको सेल्फ रेजिस्टेन्स अफ मेश 2 सम अफ द ऑल रेजिस्टेन्स इन मेश सेल्फ रेजिस्टेन्स अफ मेश 3 सम अफ ऑल रेजिस्टेन्स इन मेश sum of similarly for R12 is equal to R21 that is the minus the sum of all resistances common to mesh 1 and 2 mesh 1 र 2 मा एउटा मात्रै रेजिस्टेन्स हुन सक्छ धेरै हुन सक्छ जस्तै मैले मानौ यहाँ R dash छ भने यो 1 र 2 R12 निकाल्नु पर्यो भने R12 निकाल्नु पर्यो भने R2 प्लस R dash पनि हुन्छ तर माइनसमा हुन्छ किनकि कमन पार्टलाई के गर्नु पर्यो नेगेटिभ लेख्नु पर्यो त्यसरी बुझौं यो कुरा हामीले मजाले बुझ्न सक्छौं म्याट्रिक्स फर्मेटमा बनाउन सकिन्छ सल्भिङ गर्ने कसरी त हाउ टु सल्भ द इक्वेशन्स सल्भिङ इक्वेशन्स विथ थ्री अननोन्स मैक्सवेल लुकरेन्ट मेथडमा हाम्रो यो सल्भ गर्नको लागि हामीले तीनवटा साइमल्टेनियस इक्वेशन्सहरुलाई कसरी सल्भ गर्न सकिन्छ त त्यसको बारेमा बुझौं लेट द थ्री साइमल्टेनियस इक्वेशन्स बी एज अन्डर ax plus by plus z equal to d यो cx xy z निकाल्नु पर्ने छ भने यसलाई नै यसले के गरेको छ x x x यसो भने यसलाई यो y पार्टलाई एकातिर z पार्टलाई एकातिर राखेर a b c र बाँकी पार्टलाई के गर्न सकिन्छ म्याट्रिक्समा परिवर्तन गर्न सकिन्छ कन्भर्ट गर्न सकिन्छ द भ्यालु अफ कमन डिटरमिनेन्ट इज गिवन बाइ अब यो भइसकेपछि हाम्रो म्याट्रिक्स त आयो सल्भ गर्ने कसरी त हामीले म्याट्रिक्सलाई इन्भर्स पनि गरेर सल्भ गर्न सक्छौं माथि त हामीले रेजिस्टेन्सको त म्याट्रिक्स निकाल्ने सल्भ गर्नलाई त हामीलाई कुनै एप्रोप्रिएट तरिका त हामीलाई थाहा छैन त्यही पनि यो सल्भ कसरी गर्ने भन्ने कुरा मैले यसमा थोरै म्याथमेटिकल पार्ट जोडेको छु यसमा हामीले कमन डिटरमिनेन्ट मेथड हामीले एप्लाई गर्छौं यो कस्तो छ भने यो जुन म्याट्रिक्स छ ABC EFG JKL यो म्याट्रिक्सको हामीले डिटरमिनेन्ट निकाल्छौं दैट इज रिप्रेजेन्टेड बाइ डेल्टा all determinant values डेल्टा मा रिप्रेजेन्ट गरिन्छ यो डिटरमिनेन्ट हामी निकाल्न सक्छौं युजिङ क्याल्कुलेटर अर म्यानुअली त्यसपछि अब हामी के गर्छौं भने डेल्टा 1 निकाल्छौं डेल्टा 1 भन्नु खोजेको कस्तो भनेपछि यो 1 भन्ने बित्तिकै के बुझ्नु पर्यो भने फर्स्ट कलम बुझ्नु पर्यो कलम नम्बर हो के यो कलम नम्बर भनेको यो फर्स्ट कलम यो सेकेन्ड कलम यो थर्ड कलम ठीक छ अब यहाँ हेरौं फर्स्ट कलममा AEJ थियो फर्स्ट कलममा AEJ थियो यहाँ के छ DHM आछ कहाँ छ DHM इज दिस फर्स्ट कलममा हामीले के गर्छौं यो रिप्लेस गर्दिन्छौं फर्स्ट कलममा अरु बाँकी चाहिँ के गर्छौं सेम छोड्दिन्छौं कि हामी रिप्लेस गर्दिन्छौं फर्स्ट कलममा यसलाई राख्दिन्छौं इन्सर्ट गर्दिन्छौं रिप्लेस इन्सर्ट अर रिप्लेस यो हामी गर्छौं त्यसरी बाँकी चाहिँ सेम जोड्छौं यो बाँकी अदर पार्ट चाहिँ के छ सेम कोसँग सेम छ यहाँ मेन डिटरमिनेन्ट सँग सेम छ डेल्टा 1 निकालिसकेपछि यहाँ आयो भ्यालु डेल्टा 2 निकाल्नु पर्यो भने यो फर्स्ट को सेकेन्ड को थर्ड को कलममा 2 छ त्यसैले सेकेन्ड चाहिँ के गर्नु पर्यो सेकेन्डमा चाहिँ रिप्लेसमेन्ट ल्याउनु पर्यो यो सेकेन्डमा चाहिँ रिप्लेसमेन्ट ल्याउनु पर्यो सेकेन्डको लागि डेल्टा 2 छ भने 1 छ भने फर्स्टमा सेकेन्ड छ भने सेकेन्डमा थर्डमा छ भने थर्डको लागि गर्नु पर्यो रिप्लेसमेन्ट अरु बाँकी चाहिँ के गर्नु पर्यो सेम राख्नु पर्यो 1 2 3 तीनटा कलम मध्येमा थर्ड कलम इज शुड बी रिप्लेस्ड वेल अब यो यसमा भइसकेपछि डेल्टा 1 डेल्टा 2 डेल्टा 3 आइसकेपछि हामीले के गर्छौं यो त के हुन्छ एउटा कन्स्टेन्ट भ्यालु हुन्छ एउटा फिक्स्ड भ्यालु हुन्छ कन्स्टेन्ट भ्यालु अब यो कन्स्टेन्ट भ्यालु छ भने डेल्टा 1 डिवाइड बाइ डेल्टा गर्यो भने x1 x आउँछ डेल्टा 2 डिवाइड बाइ डेल्टा गर्यो भने y आउँछ डेल्टा 3 डिवाइड बाइ डेल्टा गर्यो भने z आउने गर्छ ओके अब यो भइसकेपछि हाम्रो म्याक्सवेल लुप करेन्ट मेथडको थ्योरेटिकल पार्ट चाहिँ हाम्रो यहाँ कम्प्लिट भयो नाउ अब हामी यसको एउटा न्यूमेरिकलमा जाउँ राइट द इम्पिडेन्स मैट्रिक्स अफ द नेटवर्क shown in figure and find the value of current I3 को करेन्टको भ्यालु निकाल भनेको छ यो इक्वेसनलाई चेक गरौँ इम्पिडेन्स मैट्रिक्स
of the network shown in figure 2.5 and find the value of current. I think यो मैले BL को बुकबाट मैले एक्सट्र्याक्ट गरेको पार्ट मात्रै हो। यसलाई सल्युसनलाई हामी हेरौँ एकचोटि। अब यसलाई म्याट्रिक्स मेथडबाट गर भनेको छ, इम्पिडेन्स म्याट्रिक्स मेथड। अब यो जुन म्याट्रिक्स जुन हामीले नाम राखेका थियौँ, नाम मैले भन्न बिर्सेछु कि यो म्याट्रिक्स भनेको हाम्रो के हो, जहिले पनि इम्पिडेन्स म्याट्रिक्स भनिन्छ। यसलाई इम्पिडेन्सको एउटा म्याट्रिक्स भनिन्छ अथवा म्याट्रिक्स मेश रेजिस्टेन्स म्याट्रिक्स भन्न सकिन्छ, मेश रेजिस्टेन्स म्याट्रिक्स। अनि त्यसपछि एउटा इक्वेसन जुन बन्यो, यो रेजिस्टेन्स टाइम्स करेन्ट इज इक्वल टु भोल्टेज। दिस इज अलवेज फलो ओम्स ल। रेजिस्टेन्स को मैट्रिक्स, रेजिस्टेंस मैट्रिक्स टाइम्स करंट मैट्रिक्स is equal to voltage matrix. This is the rule of Ohm's law. अब R11 भनेपछि के बुझ्नु पर्यो? जस्तै मैले यो एउटा हाम्रो एक्जाममा यस्तो खालको क्वेशन आउँछ, यो क्वेशनको लागि सल्भ गर्नु पर्यो भने R1 भन्नु, R11 भन्ने बित्तिकै this is the first loop, this is second loop, this is third loop. So R11 is the sum of all the resistance inside this loop, first loop. Let's check. R11 is equal to 1 plus 3 plus 2. 1 plus 3 plus 2 is 6. Add all the resistances without any hesitations. 1 plus 3 plus 2. R22 is the sum of the resistances inside the loop 2. 1, 2 and 4. 2, 1, 4. Finished? Okay, 7 ohms. R33 is the resistance of sum of the resistance inside the loop 3. So this is the 3, 2, 1 and this comes to be the 6 ohms. So tell me that what is the value of R12, R12 or R21? This is the common resistance R12. R12 means common resistance between the loop 1 and loop 2. So the common resistance is always only 2 ohms. यदि यसमा एउटा रेजिस्टेन्स यदि सिरिजमा जोडेको भए के हुन्थ्यो, मानौ 5 ohms यदि यहाँ सिरिजमा भइदिएको भए के हुन्थ्यो, 2 plus 5 ohms is equal to 7 ohms is the common resistance inside between these two loops, but I have to write sign minus because the rule is that the matrix मा यदि मैले यसलाई simplify गर्नु छ भने मैले minus sign राख्नै पर्ने हुन्छ। Minus sign is the rule for the matrix solution. त्यसैले R23 is equal to R32 is equal to minus 1, R13 R31 is equal to minus 3. अब यो मैले 5 ohms राखेर फेरि कन्फ्युज होला तिम्रो। त्यसैले यसमा 5 ohms छैन, यसमा के बुझ्नु पर्यो भने जस्ट 2 ohms मात्रै छ। अब यो 2 ohms हामीले त 6 ohms निकाल्छौं, 7 निकाल्छौं, 6 निकाल्यौं, 2 ohms निकाल्यौं, -3 निकाल्यौं, -1 निकाल्यौं। बाँकी के छ? यसलाई कपी गरिदियो यसमा, -3 लाई यसमा यहाँ कपी गरिदियो, -1 लाई यहाँ कपी गरिदियो। यो निकालिराख्नु पर्दैन। यो आफैले बुझिन्छ कि 2 3 र 3 2 एउटै छ, 1 3 र 3 1 एउटै हो, 1 र 3 को बीचको, 3 र 1 को बीचको एउटै हुन्छ। अब E1 निकाल्नु छ भने कसरी निकाल्ने? I1 I2 I3 सेम राख्ने। I1 I2 I3 भनेको लुप करेन्ट हुन् अनि एउटै डाइरेक्सनमा छन्, सेम डाइरेक्सनमा हुनुपर्छ। त्यसपछि यो E1 E2 र E3 भनेको के हो त? लुप 1 भित्रको भोल्टेजको एडिसन, लुप 2 भित्रको भोल्टेजहरुको एडिसन, लुप 3 भित्रको भोल्टेजहरुको एडिसन भ्यालु हो। अब यहाँ एउटा मात्रै भोल्टेज सोर्स छ, अरु भोल्टेज पनि सोर्स हुन सक्थ्यो। जस्तै यहाँ 5 भोल्ट छ भने के छ यो? यो पोटेन्शियल के भइरहेको छ? यो के छ? इन्क्रिजिङ पोटेन्शियलमा छ। अब यसलाई चाहिँ गोलो राउन्ड शेपमा भन्दा पनि भयो, यसरी ब्याट्रीको शेपमा भन्दा पनि हुन्छ, डोन्ट बी कन्फ्युज्ड। अब त्यसपछि प्लसमा छ भने इन्क्रिज्ड शेपमा छ भने, इन्क्रिज्ड अर्डरमा छ भने के भयो? प्लस 5 हुने भयो। यदि मानिदिउँ यसमा अर्को भोल्टेज सोर्स पनि थियो भने के हुन्थ्यो? मानौ यो 10 भोल्टको भोल्टेज सोर्स छ, यहाँ प्लस छ यहाँ माइनस छ, अनि के हुने भयो? 5 प्लस 10, किनकि के छ दुईटै इन्क्रिजिङमा भएन, दुईटै इन्क्रिजिङमा छ नि 5 प्लस 10 प्लस 5 प्लस 10। यदि मानिदिउँ यसमा भोल्टेज सोर्स थियो, यस्तो थियो, यहाँ प्लस यहाँ माइनस, यो छ हाम्रो 20 भोल्ट छ भने के हुन्थ्यो त? अब करेन्ट, अब यो ब्याट्रीको यता यो साइडबाट करेन्ट त जानु पर्ने हैन, तर त्यो हामीले अहिले हेर्दैनौं। डोन्ट बी कन्फ्युज्ड इन दैट। हाम्रो करेन्टको भ्यालु यदि नेगेटिभ आयो भने हामी त्यसमा आफै बिस्तारै त्यसको भ्यालु नेगेटिभ अथवा पोजिटिभ आउँछ, हामीले आफैले बुझ्न सकिहाल्छौं। यो करेन्टको डाइरेक्सन यदि यस्तो हामीले मानेका छौं भने यो डाइरेक्सन नै मान्नु पर्यो। यो डाइरेक्सनबाट हेर्दाखेरि के छ त? यो भोल्टेज -20 भोल्ट भयो, किनभने के छ? डिक्रिजिङ अर्डरमा छ। यसरी हेर्दाखेरि भोल्टेज के छ त? डिक्रिजिङ पाथमा गइरहेको जस्तो देखिन्छ। तर यो 20 भोल्ट छैन यसमा, त्यसैले मैले यसलाई हटाइदिएँ, यो बुझ्नको लागि मात्रै मैले
बनाइदिएको हो। ओके, यो बुझ्नलाई मात्रै मैले यसलाई इन्सर्ट गरेको हो। अब यहाँ लुप 2 र लुप 3 मा कुनै पनि नो भोल्टेज सोर्स कुनै पनि भोल्टेज सोर्सहरू छैन। यदि यसमा करेन्ट सोर्स भइदिएको भए के गर्ने त? करेन्ट सोर्सको लागि हामी सुपर मेश एप्लाई गर्छौँ। सुपर मेशमा अहिले हामी गएको छैनौँ। सुपर मेश हामी एप्लाई गर्नेछौँ, डोन्ट वरी। ओके, अब यसपछि हामी केमा जाउँ भन्दाखेरि अब ओके, अब यो इक्वेसन्स भन्दा पनि म्याट्रिक्सको तरिकाबाट सल्भ गर्न सकिन्छ। म्याट्रिक्स नै तोकेर भनेको थिएँ, म्याट्रिक्सको तरिकाबाट हामीले यसलाई सल्भ गर्नु पर्यो। म्याट्रिक्सको तरिकाबाट सल्भ गरिसकेपछि गर्नुभन्दा पहिला अब यहाँ डेल्टा निकाल्नु पर्यो। पहिला डेल्टा चाहिँ निकाल्नु पर्ने हुन्छ। डेल्टा भनेको के छ? यो सेम यो म्याट्रिक्स हुन्छ आर म्याट्रिक्स, इम्पिडेन्स म्याट्रिक्सको के निकाल्नु पर्यो? डिटरमिनेन्ट निकाल्नु पर्यो। यसको डिटरमिनेन्ट हो भन्न खोजेको, यो डिटरमिनेन्ट निकाल्नु पर्यो। डिटरमिनेन्ट निकालिसकेपछि 147 आयो डिटरमिनेन्ट। सिमिलरली फेरि त्यही डेल्टा 3 छ। डेल्टा 3 अब हामी यहाँ के भनेको छ भने क्वेसनले के भन्छ भने I3 निकाल मात्रै भन्छ। भ्याल्यु अफ करेन्ट I3, व्हाट इज I3? I3 इज द लुप करेन्ट। त्यसैले मैले I3 निकाल्नु मात्रै छ भने मैले डेल्टा 3 मात्रै निकाले मलाई इनफ हुन्छ। प्र्याक्टिसको लागि छ भने हामीले डेल्टा 1, डेल्टा 2, डेल्टा 3 तिनटै निकालेर I1, I2, I3 निकाल्न सक्छौँ। I3 मात्रै निकाल्नु भनेको छ भने मैले के गर्नु पर्यो? डेल्टा 3 गर्नु पर्यो। त्यसमा थर्ड कलमलाई रिप्लेस गर्नु पर्यो 500 ले। 500 लाई मैले थर्ड कलम छ यो थर्ड कलम, यसलाई मैले रिप्लेस गर्नु पर्यो। अब यो रिप्लेसमेन्ट गरिसकेपछि आउने भ्यालु के हुन्छ? डेल्टा 3 हुन्छ। बाँकी त सेम हुन्छ। यो 6 - 2 3 यो सबै कुरा सेम हुन्छ। दिज आर द सेम। यो भइसकेपछि डेल्टा 3 डिभाइड बाइ डेल्टा गऱ्यो भने यसको रेसियो निकालिदिने हो भने हाम्रो के आउँछ त? I3 आउँछ। इन दिस वे हामी यो म्याट्रिक्स इक्वेसनलाई सल्भ गर्न सक्छौँ। सायद यसमा कुनै त्यस्तो कन्फ्युजन नहोला। कन्फ्युजन भएमा कमेन्ट गर्ने। त्यस्तै गरी अब अर्को यो जुन इक्वेसन छ, अर्को यो नोट छ कि इक्जाम्पलमा के भनेको छ भने डिटरमाइन द करेन्ट सप्लाइड बाइ इच ब्याट्री इन द सर्किट सोन इन फिगर भनेर भनिएको छ। अब यसमा हाम्रो तीनटा लुप क्रिएट गरिएको छ। भोल्टेज सोर्स बढी छ, हेर्दाखेरि भोल्टेज सोर्स बढी देखिन्छ। अब प्रत्येक करेन्ट इच ब्याट्रीमा प्रत्येक ब्याट्रीले कति करेन्ट सप्लाई गर्छ त्यो कुरा हामीले निकाल्नु पर्ने छ। ओके, अब यसमा फर लुप 1 लुपको लागि यसले के गर्यो? मेश करेन्ट मेथड एप्लाई गर्यो विथआउट युजिङ म्याट्रिक्स मेथड। I1 - I2 को नियम लगाएर गर्यो। त्यस्तै सिमिलरली अघि मैले भने जस्तै I2 - I3, I2 - I1 को नियम। अब यो करेन्ट डिफ्रेन्सिएट गर्ने खालको नियम भयो। तीनटा इक्वेसनलाई सल्भ गर्यो, तीनटा इक्वेसनलाई सल्भ गरेर अहिले करेन्ट एक्ज्याक्टली यसरी पाउन सक्छ। सल्भ चाहिँ कसरी गर्ने त? इक्वेसनलाई सल्भ गर्नको लागि मोबाइल फोनबाट यहाँ एउटा एप हुने गर्छ प्ले स्टोरमा, क्यालकुलेटर, साइन्टिफिक क्यालकुलेटरको, त्यहाँबाट हामी सल्भ गर्न सक्छौँ। त्यसको बारेमा एउटा छुट्टै भिडियो मैले राखिदिएको पनि छु यो च्यानलमा हेर्नु। त्यसपछि अर्को तरिका पनि हुन्छ यसलाई सल्भ गर्नको लागि। मेश रेजिस्टेन्स म्याट्रिक्सबाट पनि गर्न सकिन्छ। रेजिस्टेन्स म्याट्रिक्सबाट सल्भ गर्दाखेरि चाँडो पनि हुनसक्छ। म्याट्रिक्समा यदि प्र्याक्टिस छ भने चाँडै होला। ओके, अब यो R11, R22, R33 गरेर तीनवटा इन्डिभिजुअल रेजिस्टेन्सहरू हामीले यसलाई यहाँबाट निकाल्न सक्छौँ। ओके, नेक्स्ट क्लासमा हामी सुपर मेश एनालाइसिसको बारेमा छलफल गर्नेछौँ। अहिले जस्ट हामी म्याट्रिक्स मेश एनालाइसिसको मात्रै अब हामीले यहाँ राख्यौँ। यो भनेको मैले BL थेरेजाको बुकबाट लिएको हो। ओके, थ्याङ्क यू भेरी मच।